sponsored by College of Applied Business, CAB, Gangahiti, Chawahil, Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai. Darshakbhai namaskar, karyakram The Connection ma, yaharlai hardik swagat cha. म किशोर निरोला दर्शकबिन हामी यस कार्यक्रममा सामाजिक आर्थिक र राजनीतिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएको छु दर्शकबिन आजको विशेष अंकमा मसँग हुनुहुन्छ नेभिसंघका केन्द्रीय सदस्य सुशील भट्ट आजको बसाईमा हामी विशेष गरी पछिल्लो समय नेभिसंघको 32 वर्षीय उम्मेदवार विवादको विषय साथसाथै कांग्रेसको केन्द्रीय समितिले भर्खरै थपेको दुई महिनाको अधिवेशनको समय र अन्य विविध विषयमा छलफल गर्दै छौ आउनुस् आजका हाम्रो अतिथिलाई स्वागत गरौ स्वागत छ यहाँलाई कार्यक्रम हजुर धन्यवाद कसरी बिदैछ दिनहरु आजकल यही हो दैनिकी सामान्यतया एउटा अहिले हाम्रो महाधिवेशन उन्मुख विद्यार्थी संगठन अर्थात अलिकति हामी उताप चढाव तलमाथि उकालो ओरालोतिर छौ गरी के अधिवेशनको चटारोको सवालको एउटा पाटो छ सँगसँगैको अर्को दैनिक आफ्नो नित्यकर्म त छँदै छन् क्याम्पसहरुका साथीभाइहरुको कार्यक्रममा सहभागी हुने अन्य हुने एउटा विद्यार्थी संगठन विद्यार्थीको वर्गीय संगठन भएको कारणले विद्यार्थी साथीभाइहरुको अथवा केन्द्रीय समितिको एउटा सदस्य भएको नाताले हुने सम्पूर्ण गतिविधिहरुमा सहभागी हुने र साथसाथै अहिले अलिकति बढ्ता चाहिँ अधिवेशन केन्द्रित मुभमेन्टहरुमा बढ्ता सहभागी भएर दैनिकहरु अधिवेशनले नै हो अहिले मिडियामा खुबै देखिनुहुन्छ आजकल तपाईहरु जस्तो साथीभाइको फ्रेम र साथसाथमा अहिले इश्यूज पनि नेपाल विद्यार्थी संघ त यो राष्ट्रको सबैभन्दा लोकप्रिय र ठूलो विद्यार्थी संगठन यसको अधिवेशनको चटारोमा एउटा यसको केन्द्रीय समितिको एउटा सदस्य भएको नाताले तपाईहरुको माया प्रेम अन्तर्गत यसो कहिलेकाहीँ देखिरहेको कांग्रेसमा जसरी अहिले पछिल्लो समय विवाद चर्किएको छ नेतृत्वको विषयलाई लिएर जसरी विवाद छ देउवाको शेरबहादुर देउवाको नेतृत्व जति विवादमा छ त्यति नै विवाद चाहिँ यतापट्टि हाम्रो महाराजीको नेतृत्व विवादमा रहेको छ किन यति धेरै विवाद हुनुपर्ने यो माउ पार्टी पनि यतापट्टि यो भातृ संगठन पनि यति विवाद हुनुपर्ने कारण किन नेपाली काङ्ग्रेसको भातृ संस्था हो नेपाल विद्यार्थी संघ अलिअलि छाया देखा पर्नु त स्वाभाविक हो तर त्यो छायाभन्दा नै बढ्ता हाम्रो संगठनभित्र अहिले हामी निर्वाचित भएर आइसकेको केही महिना पछाडि आन्तरिक रूपले विभिन्न मुद्दाहरूमा नेतृत्व र हाम्रा बिचमा पनि कुरा मिल्ने नमिल्ने धेरै सवालहरूमा मतभिन्नताहरू भए त्यो मतभिन्नताहरूलाई सबै कुरालाई त्याग्दै केही महिना अगाडि हामी केन्द्रीय समितिको बैठक बस्यौँ र केन्द्रीय समितिले एउटा निर्णय गऱ्यौँ त्यो निर्णय के हो भन्दाखेरि हामीले समयमै अधिवेशन गर्न यो तिन महिना मिति थपेको बिचमा गर्न सक्छौँ भनेर सबै खाले विभाजित भएका मनहरूलाई एक ठाउँमा राखेर अर्थात् हामी समूहगत रूपले टुक्रिएका हाम्रो समूहहरूलाई एक ठाउँमा बसेर पार्टी कार्यालय सानिपामा नै हामीले तिन चार महिना अगाडि तिन दिनसम्मको बैठक बसेर निर्णय गऱ्यौँ त्यो निर्णय भइसके पश्चात हामीले पार्टी केन्द्रीय समितिमा पेस गऱ्यौँ हाम्रो विधानलाई विधान नेवाली पार्टी केन्द्रीय समितिमा पेस गरिसके पछाडि पनि अलिकति इस्युहरू हाम्रो उमेरका सवालको अलिकति त्यो बेलामा तात्तातै सवाल थियो अन्य सवालहरू पनि त्यो बिचमा भएको कारणले एक खाले अलिअलि समस्या बाहिर त्यसले देखियो अर्कोतिर नेपाल विद्यार्थी संघभित्र समस्या के भयो भन्दा हामी भाइ साथीहरू मैले अन्यत्र पनि भन्ने गरेको छु नेपाल विद्यार्थी संघलाई के गरी सञ्चालन गर्ने भन्ने प्रमुख डिबेट अहिले नेपाल विद्यार्थी संघभित्र चलिरहेको छ नेपाल विद्यार्थी संघलाई नीतिगत नेपाल विद्यार्थी संघको मोर्चामा लिएर जाने कि होइन नेतामुखी नेपाल विद्यार्थी संघको मोर्चामा लिएर जाने भन्ने डिबेटमा अहिले हामी यो अथवा त्यो नाउँमा समूहगत रूपले नेताको रूप कुनै नेतासँग आबद्ध रहेको स्वरूपले ग्रुप होइन कि यो सवालहरू नेतामुखी बनाउने कि नीतिमुखी बनाउने भन्ने समूहको राजनीति अहिले अलिकति बढ्ता भइरहेको छ जो अहिले नेपाल विद्यार्थी संघ सबैको नेताहरूको प्रिय सङ्गठन बनाउने कि विद्यार्थीहरूको बिचमा लोकप्रिय विद्यार्थी सङ्गठन बनाउने भन्ने बिचमा हामी डिबेटमा छौँ त्यो डिबेट चाहिँ बाहिर हेर्दाखेरि अलिकति धेरै विवादित जस्तो देखिएको हो तर यो लोकतान्त्रिक सङ्गठनभित्रको रचनात्मक अभ्यासको रूपमा यसलाई लिउँ विद्यार्थीको कामभन्दा पनि यहाँ त बढी नेताको चाकडी नै बढी गरेको जस्तो देखिन्छ विद्यार्थीको लागि के गर्दै हुनुहुन्छ यहाँले अहिले पछिल्लो समय विद्यार्थीको कामभन्दा नेताको चाकडी बढ्ता भन्ने त्यो जुन रूपले बढ्ता देखिएको छ त्यस्तो छैन केही साथीहरूले सबैजना एउटै टोकरीभित्र राखेर हेर्न नै मिलेन
केही साथीहरूले गर्नुभयो होला, केही साथीहरू फरक पनि हुनुहुन्छ. नेपाल विद्यार्थी सङ्घभित्र रहेका साथीहरू 101 अब्बल साथीहरू पनि हुनुहुन्छ, जसले तल्लो स्तरदेखि उपल्लो स्तरसम्म समग्र अहिले नेपालको विद्यार्थी राजनीतिको नेतृत्व गरिरहेका साथीभाइहरू हाम्रो सङ्गठनभित्र हुनुहुन्छ. त्यो भएको कारणले सबैलाई एउटै एमरेलाभित्र राखेर हेर्नु अलिकति गलत हुन्छ किशोरजी. त्योभन्दा बाहिर राखेर हामीले मन्थन गऱ्यौँ भने अहिले विद्यार्थी राजनीति हेर्नुहोस् त, नेपाल विद्यार्थी सङ्घको बिचमा हाम्रो काँधमा धेरै दायित्व छन्. एउटा विद्यार्थीको वर्गीय सवालमा तपाईँले अहिले भनेको जस्तै त्यो सवालमा बहस गर्नुपर्ने एउटा दायित्व छ. सँगसँगै नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षी सङ्गठनमा छ, दोस्रो राजनीतिक दल भएको छ. त्यो दोस्रो राजनीतिक दलको विचार, जुन विचार लोकतान्त्रिक विचारलाई देशभरि रहेका आम जनसमुदाय सामु बुझाउने र हाम्रो मुभमेन्टलाई बलियोसँग अगाडि बढाउनु पर्ने एउटा भाद्री संस्था भए नाताले अर्को दायित्व छ. त्यो सँगसँगै अर्को हामीसँग दायित्व के छ भने नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्नुपर्ने समय आएको छ. हामीलाई एउटा किसानलाई मङ्सिरमा चटेरो जुन त्यो चटारो लागेको हुन्छ, त्यस्तै अहिले हामी के छ भने अधिवेशन केन्द्रित हुनलाई तल्लो स्तरदेखि उपल्लो स्तरसम्मको अधिवेशन गर्नुपर्ने हामीलाई दायित्व छ. यी सबै खाले कर्महरू नेपाल विद्यार्थी सङ्घले अहिले सन्तुलित रूपले हामीले अगाडि बढाइरहेका छौँ. त्यही भएर विद्यार्थीहरूको मागहरू चाहिँ छायामा परेका, छाया परेको होइन, विद्यार्थीहरूले सबैभन्दा धेरै देशभरि रहनुभएका विद्यार्थी साथीहरूले अपेक्षा गर्ने विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ हो. र यी अन्य अन्य सहायक कामहरू पनि अहिले नेपाल विद्यार्थी सङ्घले गर्नपर्ने अहिले प्राथमिकतामा अलि अगाडि आएको कारणले आफ्नो वर्गीय सवालमा अलिकति कम ध्यान दिएको जस्तो देखिनु, अथवा विद्यार्थी साथीहरूले जस्तो नेपाल विद्यार्थी सङ्घ खोज्नु भएको हो त्यस्तो नेपाल विद्यार्थी सङ्घ आजका दिनहरूमा अलि नदेखिएको कुरा म तपाईँको कुरामा सहमत हुँदै, अझ नेपाल विद्यार्थी सङ्घ विद्यार्थीको बिचमा छँदै छैन भन्ने कुरामा चाहिँ म सहमत हुन्न. हामी छौँ, क्रियाकलाप गरिरहेका छौँ, जहाँ विद्यार्थी साथीहरूको सुख दुःख परेको छ त्यहाँ हामी पुगेका छौँ, त्यहाँको मुभमेन्टमा हामी छौँ. सामाजिक रूपान्तरणका मुभमेन्ट र सामाजिक जुन समस्याहरू छन् त्यसमा पनि नेपाल विद्यार्थी सङ्घ छ. सँगसँगै आफ्नो प्रधान दायित्व अर्को के आयो अधिवेशनको दायित्वले गर्दाखेरि पनि अलिकति यी सवालहरू जति अगाडि बढाउनु पर्ने हो त्यो चाहिँ अलिकति छायामा परेको छ. जस्तो माओ पार्टीमा जुन एक किसिमको गुट छ, त्यसै गरी यहाँहरूको भातृ सङ्गठन नेपी सङ्घमा पनि त्यो गुट चाहिँ छर्लङ्ग देखिन्छ. भोलिको दिनमा मन्त्री पद नपाइएला अथवा भने जस्तो जागिर नपाइएला भन्ने हिसाबले अहिलेदेखि नै त्यो सुरु गर्नुभएको कि किन यस्तो? हेर्नुहोस्, विद्यार्थी राजनीति गरेका हामी जो नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरेका छौँ, हामी जागिर खानी भएको भए लोकसेवाको क्लासतिर अध्ययन गर्न जान्थ्यौँ. पोलिटिक्सबाट समाज रूपान्तरण गर्न सकिन्छ, नियुक्तिको विषय त त्यसमा भोलि पर्सि आउँछ, म जोड्दैछु. पोलिटिक्सबाट समाज रूपान्तरण गर्न सकिन्छ भन्ने महान अभिलाषा बोकेर हामी लागेका हौँ. र यसमा तपाईँले जुन ग्रुपिजमको कुरा गर्नुभयो, यो ग्रुपिजमको सवाल के हो भन्दाखेरि तपाईँ र मेरो कुरा मिल्यो भने किशोरजी तपाईँ र म एउटा समूहमा रूपान्तरण हुन्छौँ, तपाईँ र मेरो नमिल्किन अर्को साथीसँग मेरो विचार मिल्यो भने उहाँ र म एउटा समूहमा रहन सक्छौँ. यो समूह भनेको के हो भन्दाखेरि त एक आपसमा घरभित्र नि त समूह हुन्छ नि त, समाजमा नि समूह हुन्छ नि त. समूह त हुन्छ तर त्यो स्वार्थको लागि, त्यो स्वार्थको लागि होइन, रचनात्मक इस्युजहरूको निमित्त, वर्गीय मुद्दाहरूको निमित्त, तपाईँ हाम्रो दैनिकी आफ्नो स्वार्थको निमित्त होइन, सङ्गठन मजबुत बनाउनको निमित्त हुने ग्रुपिजमले सङ्गठनलाई नाफै पुर्याउँछ, घाटा पुर्याउन. तर यदा कदा कहिलेकाहीँ हाम्रो बिचमा प्रयोग हुने सङ्गठनलाई छायामा पारेर व्यक्ति प्रधान बनाएर गरिने त्यो इस्युजहरू अथवा त्यो ग्रुपिजमहरू गरिने सवालले चाहिँ सङ्गठनलाई घाटा पुर्याउँछ. र अहिले नेपाल विद्यार्थी सङ्घभित्र हामी दुई खाले भाइ साथीहरू नेपाल विद्यार्थी सङ्घभित्र अहिले सक्रिय छौँ. एक खाले भाइ साथीहरू, अहिले मैले सुरुवातमा मैले तपाईँलाई भनेको थिएँ, नेपाली काङ्ग्रेसले के, नेपाली काङ्ग्रेसका नेताले के भन्नुहुन्छ, नेपाली काङ्ग्रेसले के निर्देशन दिनुहुन्छ, त्यो मात्र नेपाल विद्यार्थी सङ्घभित्र गर्नुपर्छ भन्ने साथीहरू पनि हामीमै हुनुहुन्छ. सँगसँगै हामी खालि एक खाले साथीभाइ के छ भन्दाखेरि सबै कुरा विगतदेखि वर्तमान हेर्ने हो भने विद्यार्थी सङ्गठन भनेको आफ्नो माउ पार्टीको भातृ संस्था मात्र होइन, हाम्रो माउ पार्टीको हामी सचेत गराउन सक्ने अर्को एउटा विवेकशील शक्ति पनि हो. त्यो भएको कारणले कहिलेकाहीँ काङ्ग्रेसले बोल्न नसकेका कुराहरू पनि नेपाल विद्यार्थी सङ्घले विगतका दिनमा बोलेका छन्. हेर्नुहोस् त इतिहास, जुन बेलामा काङ्ग्रेस बेबी किङ भन्दै थियो त्यो बेलामा नेपाल विद्यार्थी सङ्घका नेताहरू गणतन्त्र भन्दै हुनुहुन्थ्यो. यहाँलाई मैले एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जाँदैछौँ, त्यसपछि बाँकी विषयमा छलफल गर्नेछौँ. दर्शकबिन कार्यक्रम द कनेक्सनमा छौँ, अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक. ब्रेकपछि पुनः स्वागत छ दर्शकबिन कार्यक्रम द कनेक्सनमा छौँ. आज मेरो अतिथिको रूपमा हुनुहुन्छ नेवी सङ्घका केन्द्रीय सदस्य
सुशील भट्ट. आजको बसाइमा हामी विशेष गरी नेभिसङ्घको पछिल्लो 32 वर्ष उमेर हद र विवादका विषयवस्तु र अन्य नेभिसङ्घका गतिविधिमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ. आउनुहोस् हाम्रो अतिथिलाई पुनः स्वागत गरौँ. पुनः स्वागत छ. जस्तो भर्खरै काङ्ग्रेसको केन्द्रीय समितिले 2 महिनाको लागि समय थप्यो नेभिसङ्घको अधिवेशन गर्नको लागि. सम्भव छ यो बिचमा 2 महिनाको बिचमा यत्रो वर्षसम्म गर्न नसकेको अगाडिदेखिकै समयलाई हामी क्यालकुलेट गर्ने हो भने त्यति बेलादेखि नै तयारी गरेको थियो भने तोकेकै मितिमा गर्न सकिन्थ्यो. तर बिचमा 3 महिना थप्यो, फेरि 2 महिना थप्यो. यो संविधान के अरे यहाँहरूको विधान सम्मत छ कि छैन र सम्भव छ कि छैन अधिवेशन? अब 2 महिनाभित्र केन्द्रीय अधिवेशन गर्न नराटिकन यो लोकप्रिय तपाईँको कार्यक्रम मार्फत जो हामीलाई हेरिरहनु भएको छ नेपाल विद्यार्थी सङ्घसँग आस्थावान साथीहरू नढाटिकन भन्दाखेरि म त्यही समितिको एउटा सदस्य भएको नाताले यो सम्भव छैन. हुन त निर्णय मेरो मातृपार्टी नेपाली काङ्ग्रेसले गर्यो, तर यो सम्भव नभएको सवाललाई झुटको खेती गरेर काम छैन. किन 2 महिना र मैले तपाईँलाई जोड्दैछु, हामीले तपाईँले सामाजिक सञ्जाल र मिडियाहरूमा नि हेर्नुभयो नेपाल विद्यार्थी सङ्घको नेतृत्व वैधानिक रूपले अधिवेशनको बाटोभन्दा अर्को बाटोबाट आउँदाखेरि देशको लोकप्रिय विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ बन्न नि सक्दैन. अहिले हाम्रो असली दायित्व के छ भने जुटेको कम्युनिस्ट विद्यार्थी सङ्गठनसँग फुटेको नेपाल विद्यार्थी सङ्घले डिफेन्स गर्न सक्दैन सबै वैचारिकदेखि सबै आधारले. त्यो भएर हामी जुट्न नै आवश्यक छ. त्यो जुट्नको निम्ति त सबैभन्दा राम्रो सेतु अथवा राम्रो पुलको काम केले गर्छ भने अधिवेशनले गर्छ. त्यो भएर अधिवेशन केन्द्रित नेपाल विद्यार्थी सङ्घ हुनुको हामीसँग विकल्प पनि छैन भन्नेको साथमा हामीले नेपाली काङ्ग्रेस केन्द्रीय समितिको माथि बैठक बस्दै गर्दा तल हामीले दिनभर धरना दियौँ. हेर्नुहोस् किशोरजी, 2 दिनसम्म हाम्रो सवाल के हो भन्दा आजभन्दा 10 वर्ष अगाडिदेखिको विवाद नेपाल विद्यार्थी सङ्घ जिल्ला र क्याम्पस धेरै ठाउँमा मिलेका छैनन्. आजभन्दा 10 वर्ष अगाडिदेखि नभएको क्याम्पस र जिल्लाका अधिवेशनहरू नभएका ठाउँ हामीसँग 30-40% ठाउँ छन्. ती ठाउँहरूलाई समायोजन गरेर सबै साथीहरू तल्लो स्तरदेखि उपल्लो स्तरसम्मको साथीहरूको सहभागितामूलक ढङ्गले नेपाल विद्यार्थी सङ्घलाई चाहिँ साझा विद्यार्थीहरूको लोकप्रिय विद्यार्थी सङ्गठन बनाउने क्रममा अगाडि बढ्नको निमित्त त सबैजनालाई अटाउन सक्ने खाले तरिकाको अधिवेशनको सेड्युल हामीले बाहिर ल्याउन सक्नु पऱ्यो. कर्मकाण्ड सेड्युलले अधिवेशन त केही न केही गर्न सकेला, तर सँगसँगै अधिवेशनको थ्रु आउटबाट हुने नेपाल विद्यार्थी सङ्घलाई बलियो बनाउने हाम्रो जुन मुख्य उद्देश्य हो त्यो त कमजोर हुन्छ नि त. त्यो भएर हामी त्यतातिर काहीँ चुकेका छौँ. एउटा अर्को सवाल के हो भने अधिवेशन हामीसँग 2 महिना बाँकी छ. आज म तपाईँसँग बहस गर्दै गर्दाखेरि हाम्रो केन्द्रीय समितिले थपेको दिनको 5औँ दिनमा म टेकेर म तपाईँसँग छलफल गर्दैछु. आजको दिनसम्म नेपाली काङ्ग्रेस केन्द्रीय समितिले हाम्रो पास गरेको विधान हामीलाई अहिलेसम्म दिएको छैन. 5 दिन हाम्रो लस भइसक्यो. अब पनि नेपाली काङ्ग्रेसले विधान नदिएसम्म हामी छलफल गरेर प्रतिनिधि पठाउनलाई बाध्यता भएको छ. हिजोको 3 महिनासम्म पनि यही कारणले अधिवेशन रोकिएको थियो, विधानै पास नगरिदिएर र टेबल नै नगरेर. अहिले पास त भयो, तर नेपाल विद्यार्थी सङ्घको विधान कस्तो बन्यो भनेर तपाईँले मलाई सोध्नुभयो भने मैले दिने उत्तर मसँग छैन. किशोरजी, अलि पछि म तपाईँलाई खबर गर्छु भन्नुपर्ने बाध्यता मेरो छ. यो बाध्यताले मेरो व्यक्तिगत बाध्यता होइन, यो बाध्यताले हामीलाई कहाँ पुर्याउँदैछ भन्दा नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्नको निमित्त 5 दिन लस हुँदै गर्दाखेरि अब हामीसँग रहेको 2 महिनाको 5 दिन माइनस भयो. अर्को हामी विद्यार्थी जाडो बिदा पुसको पहिलो हप्ताबाट सुरुवात हुन्छ. हामीसँग रहेको तपाईँको यो 1 महिना जतिको अवधिमा अधिवेशन गराउनको निमित्त टाइटली सेड्युल फाल्यौँ भने केही जिल्ला र क्याम्पसमा हामीले अधिवेशन गर्न सक्छौँ, तर केन्द्रसम्म गर्न सक्दैनौँ. र यो स्थिति लिएर आएको नेपाली काङ्ग्रेस पार्टीका केही जिम्मेवार नेताहरूले यो स्थिति किन ल्याइरहनु भएको छ भने योभन्दा पहिला उमेरको सवाल ल्याउनु भएको थियो लगाउने कि नलगाउने भनेर. अहिले फेरि 2 महिना मात्र म्याद थपिदिनु भयो त्यो विधान संशोधन गरेर, थपेको म्याद चाहिँ संशोधन गरेर विधिवत रूपले मिलाउनु भएको छ. तर 2 महिनाले हामीलाई पुर्याउँदैछ कहाँ भन्दा अब फेरि 2 महिना बित्न धेरै टाइम बाँकी छैन. त्यसपछि फेरि नेभिसङ्घको एउटै घरभित्र रहेका हामी अधिवेशन गर्न सक्ने र नसक्ने बिचमा विवाद हुँदै गर्दा हाम्रा केही नेताहरूले गरेको चाहनातिर नेपाल विद्यार्थी सङ्घ उन्मुख हुँदैछ. त्यो के हो भन्दाखेरि ती केही हाम्रा आदरणीय नेताहरू मैले माफीको साथ अथवा मैले एक्सक्युज भनेरै भन्नु पर्ला, तर तितो कुरा अथवा सत्य कुरा बाहिर ल्याउनै पर्छ किनकि हामी लोकतान्त्रिक दलको एउटा सिपाही कार्यकर्ता हौँ. हाम्रो बिचमा नेपाल विद्यार्थी सङ्घलाई अहिले केही नेताहरू नेभिसङ्घ बलियो बनाउने भन्दा पनि नेभिसङ्घलाई प्रयोग गरेर पार्टीको गुटको राजनीतिमा आफू बलियो बन्ने प्रयास गर्दै हुनुहुन्छ. त्यो कारणले अहिले हामी यो दुर्घटनातिर उन्मुख हुँदैछौँ.
जो दुर्घटनाले खैर कोही दाईहरू जो दाईहरूले नेपाल विद्या सङ्घलाई आफ्नो भर्ती केन्द्र बनाएर आफू सफल हुने सपना त देख्नु भएको छ, उहाँहरू सफल हुनुहोला तर त्यसले सङ्गठन सफल हुनेवाला छैन। जस्तो यो 32 वर्ष उमेर हदको विषय छ, विवाद पनि बन्यो, समय थप्यो केही हदसम्म, यो अहिले थाती पनि छ। 32 वर्ष उमेर हदको विषय चाहिँ यहाँ पक्ष कि विपक्षमा हुनुहुन्छ त? नेपाल विद्या सङ्घभित्र उमेर हदबन्दीको केही समय यसले लियो, तर अहिले नेपाली काङ्ग्रेसले एउटा निर्णय गरेको छ 32 वर्ष उमेर हदबन्दी लगाएर नेपाल विद्या सङ्घको अधिवेशन गराउने भनेर निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले गरेको निर्णयभन्दा माथि म हुन्न, नेपाली काङ्ग्रेसले जे निर्णय गर्यो त्यसलाई शिरोधार्य गर्दै अझ म तपाईँलाई के थप्न चाहन्छु भने किशोरजी, जुन यो अहिले यो अथवा त्यो नाउँले प्रयोग हुँदैछ नि नेपाल विद्या सङ्घभित्र, नयाँ समिति ल्याउन सकिन्छ कि भनेर, तर अब 11 महाधिवेशनबाट 12 महाधिवेशन हुँदै गर्दा निर्वाचित भए पनि र यदि निर्वाचित नभएको खण्डमा नेपाल विद्या सङ्घको के अरे अर्को समिति जुन अधिवेशन गर्नलाई त्यो आउनु आउँदाखेरि नेपाली सङ्घलाई लाभ गर्दैन, तर कथम कारण त्यो आउने भयो भने अब नेपाल विद्या सङ्घको नेतृत्व आउने चाहिँ 32 भन्दा तलकै हुनुपर्छ, 32 वर्ष विधानमा लागु चाहिँ गर्ने। तर अब चाहिँ यहाँ प्रयास के गरिँदैछ भने 12 अधिवेशनबाट मात्र 32 वर्ष हो भनेर अहिले 11.5 अधिवेशन जस्तो गराएर बिचका आदरणीय नेताहरूलाई लिएर आउने प्रयास नै गरिँदैछ। जुन निर्णय गरिसक्यो, निर्णय गरिसके पछाडि 32 भन्दा माथिका आदरणीय नेताहरूलाई नेपाली काङ्ग्रेसको वैकल्पिक स्थानमा व्यवस्थापन गर्नुपर्छ, उहाँहरूको दुःख र मेहनतको सम्मान गर्दै व्यवस्थापन गर्नुपर्छ। अब नेपाल विद्या सङ्घ 32 मुनि आइसके पछाडि यो अथवा त्यो नाउँमा जुनसुकै पक्षबाट नेतृत्व गर्दा नि तल्लो लेभलबाट माथिसम्म 32 लगाएर नै लिएर आउने पार्टीको निर्णयअनुसार नै सङ्गठनको गतिविधि अगाडि जानुपर्छ र जान्छ। 32 वर्ष उमेर हदसँगै अब यहाँको पनि त अध्यक्ष बन्ने चाहना नजिक भएको होला, केही हदसम्म खुसी पनि हुनुहुन्छ होला, यहाँ के छ, किन तपाईँलाई अध्यक्ष बनाउने अबको अधिवेशन 12 अधिवेशनबाट? हामी अहिले को अध्यक्ष हुने को उपाध्यक्ष हुने भन्दा नि सुरुमा हामी अधिवेशन केन्द्रित छौँ, देशभरिबाट जब प्रतिनिधिहरू आउनुहुन्छ, प्रतिनिधिहरू आइसके पछाडि प्रतिनिधिहरूको बिचमा हामी छलफल गरे पछाडि प्रतिनिधि साथीहरूले मलाई जुन भूमिकामा प्रस्तुत गर्नुहुन्छ किशोरजी, म त्यही भूमिकामा स्वीकार्न तयार हुन्छु, किनकि सबैभन्दा ठुलो मेरुदण्ड भनेको प्रतिनिधि साथीहरू हो। र त्योभन्दा पहिला अहिले नेभी सङ्घमा आवश्यकता म अध्यक्ष बन्ने अथवा अर्को उपाध्यक्ष बन्ने अर्को अध्यक्ष बन्ने भन्दा पनि अहिले चाहिँ तल्लो स्तरबाट माथिल्लो स्तरसम्म नेपाल विद्या सङ्घको सङ्गठनमा नयाँ भाइब्रेन्ट ल्याउन आवश्यक छ, नयाँ सङ्गठन गरेर गतिशील नेपाल विद्या सङ्घ बनाउने अभियान अगाडि बढाउन आवश्यक छ। यो अभियान अगाडि बढाइसके पछाडि सबै प्रादेशिक निर्वाचन सकिए पछाडि जब केन्द्रको महाधिवेशनको हामी उन्मुखमा हुन्छौँ त्यो बेलामा देशभरिका साथीभाइ र अन्य पनि सहयात्री धेरै साथीहरू नेतृत्वको दावेदार हुनुहुन्छ, उहाँहरूको बिचमा बसेर छलफल गरेर हामी हाम्रा उम्मेदवारहरू प्रस्तुत गर्छौँ, हाम्रो साथीभाइहरूको बिचबाट उम्मेदवारी प्रस्तुत गर्दै गर्दा हामी जो प्रस्तुत भए पनि हामीलाई साथीहरूले देशभरिका साथीहरूले अहिले प्रेम गर्ने माया गर्ने अथवा हामीलाई विश्वास गर्ने आधार के हो भने हामी नेपाल विद्या सङ्घलाई साँच्चीकै विद्यार्थीको सङ्गठन बनाउने अभियानमा अगाडि दृढ सङ्कल्प बोकेर अगाडि बढ्छ। हामी कार्यक्रमको लगभग अन्त्यमा भन्छौँ, संहिता कार्यान्वयनसँगै नेभी सङ्घले अब यो संहिताकै स्वरूपमा ढाल्नको लागि चाहिँ कहिलेसम्म कति समय कुर्नुपर्ने हो आम विद्यार्थीहरूले जो चाहिँ यहाँहरूको भातृ सङ्गठनप्रति आस्था राख्नुहुन्छ? सङ्घीय संरचना अन्तर्गत उपाध्यक्ष सहमहामन्त्री सदस्य हुने त हामीले बनाएका थियौँ, तर पूर्ण रूपले अस्ति पास भएको विधानबाट नेपाल विद्या सङ्घ मात्र पहिलो एउटा यस्तो विद्यार्थी सङ्गठन हो, त्यो नेपालको संविधान अन्तर्गतकै सङ्घीय संरचनामा हाम्रो विधान छ। अब हाम्रो यो निर्वाचनबाट 12 महाधिवेशनबाट हामी पुरै सङ्घीय संरचनालाई मा टेक्दै हामी नयाँ नेतृत्व निर्वाचन गर्ने हामी त्यही प्रोसेसमा त्यही भर्याङमा त्यही सेतुमा टेकेको विधान हामीले पास गरिसकेका छ, काङ्ग्रेस केन्द्रीय समितिले पास गरिसक्नुभयो, त्यही विधानमा टेकेर अगाडि बढ्छ। हस्, यहाँको समय र सम्वादको लागि धेरै धन्यवाद। एकदम धन्यवाद यो लोकप्रिय कार्यक्रममा बोलाएर हाम्रो नेपाल विद्या सङ्घको यो विशेष इस्युजलाई यति महत्त्वपूर्ण स्थान दिनुभयो किशोरजी, तपाईँ र समग्र यो परिवारलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण श्रोताहरूमा नेपाल विद्या सङ्घसँग आस्थावान साथीहरूले पनि हेरिरहनु भएको छ, नेपाल विद्यार्थी सङ्घको हामी महाधिवेशन गर्ने जोडदौडको साथमा पहल गर्दैछौँ, यो अभियानमा हातेमालो गर्नको निमित्त पनि हृदयदेखि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हस्त, दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Sponsored by College of Applied Business, CAB,
Gangahiti Chawahil Kathmandu. Global College of Management, an excellent center for management studies. Ecotech, Nepal Sangai, Aghi Bardai.